गुल्मीको रेसुङ्गा नगरपालिका नौमा रहेको उपल्लो तमघास माध्यमिक विद्यालयमा बहिरा र बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई अध्यापन गराइन्छ यहाँ जिल्लाको मालिका बाहेक अन्य एघार पालिकाका तीस विद्यार्थी हुनुहुन्छ विक्रमसम्म दुई हजार उन्साठीदेखि आवाससहित अपाङ्गता भएका विद्यार्थीलाई अध्यापन सुरु गरिए पनि हालसम्म आधुनिक प्रविधिको व्यवस्था नहुँदा विद्यार्थीहरू पुरानै शैलीमा पढ्न र सिक्न बाध्य हुनुपरेको छ बालबालिकाको सेहार सुसार गरिरहनु भएकी रेसुङ्गा नगरपालिका साथकी सीता घरतीले सुरुमा बालबालिकाले खाना र बोल्न नजा

शिक्षक मरासिनीको भनाइ छ अन्य बोलेर पढाउने विद्यार्थीहरू भन्दा यी साङ्केतिक रूपमा पढाउने विद्यार्थीहरू सिकाइमा बढी सक्रिय हुने गरेको उहाँले बताउनु भयो विद्यालयमा आइसकेपछि उनीहरू घरमा बस्न उनीहरूलाई फेरि घरमा बस्न गाह्रो मान्छन् स्कुलमा उनी एकदम रमाएर बस्ने उयो गर्छन् र लामो समयसम्म छुट्टी हुँदा पनि उनीहरू छिटो स्कुल जान पाए हुन्थ्यो भन्ने गर्छन् किनभने उनीहरूको भाषा स्कुलमा धेरै धेरै आफ्नो साथीहरूसित बोल्न पाउँदै धेरै खुसी हुन्छन् विद्यालयका प्रधान पिङ्की घिमिरे भुषालले अपाङ्गता भएका विद्यार्थीलाई लामो समयदेखि अध्यापन गराउँदै आए पनि आधुनिक प्रविधिको अभाव रहेको बताउनुभयो आफूहरूको इच्छा भएर पनि त्यस्तो वातावरण बन्न नसकेको उहाँको भनाइ छ आफूले सक्दो आफूले जानेको त सिकाइरहेका छौँ तर अब अझै ती प्रविधिहरूसँग तिनीहरूलाई साक्षर गराएर तिनीहरूलाई साक्षात्कार गराएर पढाउने त्यो वातावरण अझै हामीले इच्छा भएर पनि गर्न सकिरहेका छैनौँ जिल्लाभर भएका अपाङ्गता विद्यार्थीलाई लेखाजोखा समिति गुल्मीले हेर्दै आएको छ समितिका संयोजक राममणी पन्थीले सङ्घीयतापछि बनेका गाउँ गाउँका सरकार अपाङ्गताप्रति उदासीन बनेको बताउनुभयो त्यहाँ बढी हेलोभाइ भएर यो पाउनेले नपाउने नपाउनेले पाउने त्यो खालको भएर यसमा अलिकता स्थानीय सरकार उदासीन भएको अनि आफ्नो नजिकको छ भने उसलाई पनि रातो कार्डहरू दिएको अलिक छैन अलिक निम्न वर्गको छ जो पाउनै पर्नेछ उसलाई चाहिँ त्यो कार्डहरू नदिएको यो कुरा देखेको यसलाई चाहिँ सुधार्नको लागि हामी सबैले घजो चाहिँ भनेदेखि हिजका कमजोरीहरूलाई सचाउन सकिन्छ ग्रामीण भेगमा भएका बहिरा अपाङ्गता र बौद्धिक अपाङ्गता भएका बालबालिका खोजेर उपल्लो तमघास माध्यमिक विद्यालयमा निशुल्क पढाउने र विद्यार्थीका लागि पनि आधुनिक प्रविधिको व्यवस्था मिलाउने विद्यालयले जनाएको छ